भन्ने तर्क तपाईको मिल्छ? तपाईले यहाँनिर कुरा पार्टीमा काम गर्ने बेला, यत्रो देश हाँक्ने बेला, त्यत्रो जनयुद्ध लडेर आउने बेला, त्यत्रो जनआन्दोलन गर्ने बेला यति धेरै क्षमता राखेर मान्छेहरूले नेतृत्व गर्छ भने तपाईले भन्ने कुरामा सुन्नु न, म तपाईले भन्ने कुरामा सहमत छु। हामीले चाहिँ सरकारमा मन्त्रीमण्डलमा पठायो भने हामीले क्षमता हेर्छौँ। यदि उसले गर्न सकेन भने मन्त्री भनेको एकछिन 2-4 महिनाका लागि मन्त्री बनाउने फेरि ल्याएर हटाउने परिपाटी हेर्नु नि त। मन्त्री भने चाहिँ धेरै जिम्मेवारी हुन्छ, उसले गर्नुपर्ने कामहरू हुन्छ। यदि उसले गर्न सकेन भने उसले माटो खेला रात आए त होइन नि, धुलो माटो खेला त आ होइन नि। भनेपछि राजनीति गर्ने देशको जनताको एजेन्डा बोक्ने भनेकै मन्त्री हुनको लागि हो भन्न खोज्नु भयो तपाईँले? सुन्नुहोस्, तपाईँ राज्य सत्ता बुझ्नु नै भारिन्छ। राज्य सत्ता बुझ्ने भनेकै मन्त्री हुने परिपाटीको कुरा गरिराख्नु भएको समस्याहरू आउँदैन। मान्छेको यो जो चरम पैसा र कोटको चेतनाको लोभी भएको छ, यो त लिडरसिपहरूबाटै हामीले समा लानु पर्यो। सिस्टम र प्रक्रियामा लगेपछि को जाने को नजाने भन्ने कुरा त पार्टीले एउटा सिस्टममा लानु पर्यो र सिस्टम अनुसार अगाडि बढाउनु पर्यो। अब पार्टीमा काम गर्नुपर्ने हो। तपाईँले सुन्नुहोस्, एउटा कुरा, पार्टीमा काम गर्ने बेला क्षमता हुने अनि मन्त्रीमण्डलमा जाने बेला क्षमता नहुने भन्ने तर्क तपाईँको मिल्छ? तपाईँले यहाँनिर पार्टीमा काम गर्ने बेला, यत्रो देश हाँक्ने बेला, त्यत्रो जनयुद्ध लडेर आउने बेला, त्यत्रो जनआन्दोलन गर्ने बेला यति धेरै क्षमता राखेर मान्छेहरूले नेतृत्व गर्छ भने राम्रो काम गरेको छ त्यो पनि नहेर्ने परिपाटी र कर्मसङ्ख्याका आधारमा मन्त्री गराउने परिपाटीले देशमा कतै विकासको रूपमा तुलनात्मक रूपमा देशले विकासको काँचोले फेर्न नसक्या हो भन्ने आवाज पनि उठ्छ नि। यसलाई कसरी हेर्नु भएको छ यहाँले? तपाईँले एउटा कुरा मेरो तपाईँलाई क्वेसन छ, क्षमता भनेको के? क्षमता भनेको अवसर पाएपछि उसले काम गर्छ या गरेन भन्ने बात नाप्नुपर्छ। त्यसो भएपछि क्षमता भएको मात्रै मान्छे, एउटा दुईटा मात्रै मान्छे देख्ने हो भने अनि थोरै 95%मा 5% मात्रै मान्छे देख्ने हो भने क्षमता नाप्ने कसै के हो त्यो मलाई बताइदिनु नि तपाईँले। सरकारमा पढेको लेखेको जानेको बुझेको मात्रै हाम्रो त नर्मली विचारै छ नि त पुरै चाहिँ अलिकति चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा सबै रूपमा चाहिँ अलिकति बुझेको छ जानेको त्यो मान्छेले चाहिँ केही गर्छ कि भन्ने त आश भन्ने परिपाटी देखिन्छ नि त। क्षमता नाप्ने भन्दा ल यो मान्छेले चाहिँ गर्न सक्छ है। तपाईँले यो विषयमा तपाईँले क्वेसन रङ गरिराख्नु भएको छ। तपाईँले पार्टीमा जसले काम गर्दै गएको छ, अगाडि बढेको छ, ती मान्छेहरूले क्षमता राख्छन्। त्यसो भए पार्टीमा अयोग्य भनेर क्यान्सल गरिदिनु पर्यो नि त। त्यस कारण तपाईँको तर्क जहाँ छ भने त्यो तर्कसँग म सहमत छैन। जसले पार्टीमा लगातार काम गरेको छ, लगातार आफ्नो भूमिका खेलेको छ, लगातार जनताको पक्षमा काम गरिरहेको छ, ऊ स्वाभिमानपूर्वक अगाडि बढेको छ, उसले इमान्दारपूर्वक अगाडि बढिरहेको छ, काम गरिरहेको छ, उसले नैतिकता सम्झेर अगाडि बढिरहेको छ, यो सबै पक्काहरू छ नि त। अवसर चाहिँ सबैलाई दिनु पर्यो र पठाउनु पर्यो। गइसकेपछि चाहिँ उनीहरूले गरेर देखाउँछन् भन्न खोज्नु भयो पुरीजी? हामी त्यसै त बुझ्छौँ। तपाईँले क्षमताको कुरा गर्दै मैले तपाईँले एउटा मात्रै व्यक्ति दुईटा मात्रै व्यक्ति सक्षम देख्ने भए के त्यो व्यक्ति सकेपछि यो मन्त्रीमण्डलमा पठाउने कोल्याप्स हुन्छ त? क्षमता त हजारौँ क्षमताहरू छन्, 100 क्षमताहरू छन्, तर त्यो क्षमताले अवसर पायो भने त्यो क्षमता प्रयोग गर्न सक्छ नि त मान्छेहरूले। यहाँनिर ल ठिक छ मानौ, तपाईँले भन्ने कुरामा सुन्नु न, म तपाईँले भन्ने कुरामा सहमत छु। हामीले चाहिँ सरकारमा मन्त्रीमण्डलमा पठायो भने हामीले क्षमता हेर्छौँ। यदि उसले गर्न सकेन भने मन्त्री भनेको एकछिन 2-4 महिनाका लागि मन्त्री बनाउने फेरि ल्याएर हटाउने परिपाटी हेर्नु नि त। मन्त्री भने चाहिँ धेरै जिम्मेवारी हुन्छ, उसले गर्नुपर्ने कामहरू हुन्छ। यदि उसले गर्न सकेन भने उसले लिएको मन्त्री मण्डलले त काम त गरेन त पुरीजी। त्यही भएर मैले क्षमता सहितको व्यक्ति पठाउँदा ठिक होला कि भन्न खोजे मात्रै हो। त्यही भनेर क्षमता सहितको विज्ञ 1-2 मात्रै छन् कि छैनन्? क्षमता सहितको विज्ञहरू 100 छन् मान्छेहरू पार्टीमा। त्यसो भए पार्टीमा किन काम गर्छ त? मन्त्री हुनकै लागि पार्टीमा काम गर्नुपर्ने हो। तपाईँले सुन्नुहोस्, एउटा कुरा, पार्टीमा काम गर्ने बेला क्षमता हुने अनि मन्त्रीमण्डलमा जाने बेला क्षमता नहुने भन्ने तर्क तपाईँको मिल्छ? तपाईँले यहाँनिर पार्टीमा काम गर्ने बेला, यत्रो देश हाँक्ने बेला, त्यत्रो जनयुद्ध लडेर आउने बेला, त्यत्रो जनआन्दोलन गर्ने बेला यति धेरै क्षमता राखेर मान्छेहरूले नेतृत्व गर्छ भने राज्य सत्ता बुझाएको छ, सबै बुझाएको छ, सबै गरेको छ, मन्त्रीमण्डलमा जाने क्षमता हुँदैन। भनेपछि यहाँसम्म अहिले
सरकारमा गइसकेपछि अहिलेको परिपाटीमा सरकारमा गएर राम्रो काम गरेको क्षमता भएका हतियारै बोकेका मन्त्रीहरू पनि सरकारमा गएर राम्रो काम ल योले चाहिँ फलानु राम्रो काम गर्यो है यसलाई चाहिँ जनस्तरबाट चाहिँ हामीले चाहनुपर्छ भन्ने परिपाटी त एक दुईजनामा मात्रै देखिएको छ त घरतीजी त्यही भएर मैले यहाँनिर जोड्न खोजेको हो कि मैले भन्न खोजेको यो हो कि सरकारमा गएर जनस्तरबाटै चाहिँ ल यो मान्छे चाहिँ हामीलाई निड छ जस्तै उही निड कुलमान घिसिङ भने जस्तै यो मान्छे चाहिँ हामीलाई निड छ यो मान्छेले चाहिँ गर्न सक्छ भन्ने परिपाटीसँग सरकारमा पठायो भनेपछि अलिकति त्यसले राम्ररी कार्यव्यस्तता गर्थ्यो कार्य गर्थ्यो मन्त्री परिषदबाट पनि उसले लिएको जिम्मेवारी राम्ररी निभाउँथ्यो कि भन्न खोजेर जोड्न मात्रै खोजेको मैले तपाईँले भने जस्तै सबैलाई चाहिँ हामीले शैक्षिक रूपमा नै हेरेर पठायौँ भने त्यो चाहिँ सम्भव छैन कुनै पनि पार्टीबाट तपाईँले भनेको कुरामा म पनि एग्री गर्छु तर यहाँनिर व्यक्ति पनि हेर्नु पर्यो कि सरकारमा पठाउँदाखेरि भनेर जोड्न खोजेको मात्रै क्या मैले पुरीजी त्यही म तपाईँको तर्कमा मेरो के भन्छन् यो पार्टीभित्र मन्त्री बनेर चलाउन सक्ने 100 मान्छेहरू छन् कि मेरो चाहिँ त्यहाँ तर्क यो पार्टीभित्र मन्त्रीमण्डलमा गएर काम गर्न सक्ने सक्षम मान्छेहरू क्षमता राख्ने मान्छेहरू सफल मान्छेहरू 100 छन् त्यस कारण 100 मान्छेहरूलाई मिलाएर पार्टीले कति बेला कसलाई पठाउँदा ठिक हुन्छ भनेर मूल्याङ्कन गरेर पठाउनु पर्छ त्यसै भए अरूले राजनीति गरेर माटो खेलाउने हो त माटो खेला रात आए त होइन नि ठुलो माटो खेलाएर त आए होइन नि भनेपछि राजनीति गर्ने देशको जनताको एजेन्डा बोक्ने भनेकै मन्त्री हुनको लागि हो भन्न खोज्नु भयो तपाईँले सुन्नुहोस् तपाईँ राज्य सत्ता बुझ्नु नै बारिन्छ राज्य सत्ता बुझ्ने भनेकै मन्त्री हुने परिपाटी कुरा गरिराख्नु भएको छ त तपाईँले घरतीजी राज्य सत्ता तपाईँ बुझ्नु भएको छैन राज्य सत्ता भनेको मन्त्रीमण्डल पनि हो जसले राम्रो इमान्दारपूर्वक जसले क्षमता राखेर राज्यको पक्षमा जनताको पक्षमा नियम बनाउँछ कानुन बनाउँछ अनि त्यसलाई योजना बनाउँछ कार्यक्रम बनाउँछ कार्यान्वयन गर्छ त्यो हो कि राज्य तपाईँले मन्त्रीमण्डल मात्रै हेर्नु हो भने त्यो हो मन्त्रीमण्डलमा गएर काम गर्नु पर्यो नि त सही काम गर्ने राज्य सत्तामा पुग्नु परेन भनेपछि राज्य सत्तामा तपाईँले अझै राज्य सत्ताको समग्र अध्ययन गर्नुहोस् त्यस कारण मन्त्रीमण्डलमा नजाने चाहनै नराख्ने हो भने पार्टीमा काम गरे पार्टीमा त ठिक छ काम गर्ने तर मन्त्रीमण्डलमा जानै हुन्न चाहनै राख्नुहुन्न जानै हुन्न भनेर त भनेन नि त यहाँनिर ठिकै छ तपाईँले भने जस्तै हतियार बोकेर अथवा अन्य पार्टीको विचारधारा बोकेर सत्तामा जानैका लागि मन्त्री बन्नुपर्छ भन्ने परिपाटी चाहिँ नदेखियोस् मेरो शुभेच्छा छ कार्यक्रमको लागि समय दिनुभयो आभारी छौँ छुट्टिन चाहन्छु पुरीजी धन्यवाद उहाँले शिक्षा स्वास्थ्य समितिकी सभापति जयपुरी घरती हुनुहुन्थ्यो आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ सत्य तथ्य तथा निष्पक्ष रूपले आर्थिक राजनीतिक सामाजिक तथा समसामयिक विषयवस्तु माथिको हाम्रो आवाज यो हल गर भनेछौँ हामीले मन्त्रालयबाट पनि पोजिटिभ कुरा चाहिँ आज हामी चाहिँ यसमा हल गर्ने दिशातिर जान्छौँ भनेर कहा छ हामी समितिले त्यही स्पिडमा विद्यार्थीहरूको आन्दोलन त्यसपछि अनसन सबै कुरालाई मध्यनजर गरेर बढी फी ल्याएको देखेर हामीले समितिले निर्देशन दिएको प्रश्न दोहोरियो भन्दा पनि पुरीजी तपाईँले अघि पनि भन्नुभयो तर मैले यहाँनिर जोड्न खोजेको विषय चाहिँ कहाँनिर थियो भनेपछि पक्कै पनि कार्यान्वयन भएर यो तपाईँले भनेपछि अन्य तुलनात्मक रूपमा अन्य परिपाटीबाट जुन विद्यार्थीसँग शुल्क लिइराखेको छ त्यो शुल्क चाहिँ कहिलेसम्म कार्यान्वयन भएर चाँडै अभिभावकहरूले बुझाउनु नपर्ला भनेर जोड्न खोजेको थिएँ र सँगसँगै अहिले चिकित्सा शिक्षा आयोगले पारा मेडिकलको स्नातक तहतर्फको नतिजामा सुनियोजित ढङ्गले कोटाभन्दा कम विद्यार्थी उत्तीर्ण गराएको विद्यार्थी नपाएको भन्दै स्वास्थ्य विज्ञान सङ्घ एसिया पूर्वाञ्चल विश्वविद्यालय सहितका 3 सङ्घ सङ्गठनले आफूहरूलाई आफू मातहतका कलेजको चाहिँ साँचो परीक्षा गराउनु भन्दा 15-20 दिन अगावै उनीहरूलाई जानकारी दिनुपर्छ 15-20 दिन अगाडि उनीहरूलाई जानकारी दिएर बाहिर सूचना निकालेर 15-20 दिनपछि मात्रै इक्जाम गराउनु पर्छ पनि भनेका छौँ त्यस कारणले गर्दाखेरि अहिले अब भौतिक हिसाबले नगराउने भने बच्चा बच्चीहरू अर्को सेमिस्टर अर्को ऊ चाहिँ पछाडि धकल्लिने भयो त्यस कारण यो कारणले पनि अहिले गर्नुपर्छ भन्ने छ सबै हाम्रो गतिविधिहरू चलिरहेको मापदण्ड पालन गरी भौतिक उपस्थितिमै तत्काल परीक्षा गराउन निर्देशन दिएको हो समितिकी सभापति जयपुरी घरतीले अन्य परीक्षाहरू भइरहेको भन्दै कक्षा 12 को परीक्षा गराउन निर्देशन समेत दिनुभएको छ यसरी अन्य तुलनात्मक रूपमा कक्षाहरू भइरहेको भन्दै 12 को कक्षा मात्रै स्थगित नगर्न आवाज उठिराखेको छ बैठकमा उपस्थित समितिका सदस्यहरूले स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको समन्वयमा तत्काल परीक्षा गराउनु पर्नेमा जोड दिएका छन् कोरोना संक्रमण जोखिमका कारण श्रावण 31 देखि हुन लागेको परीक्षा स्थगित भएको थियो परीक्षा कहिले हुन्छ र स्थगित सँगसँगै अब परीक्षा गराउनका लागि निर्देशनसँगै कार्यान्वयन हुन्छ या हुँदैन र के छ त अहिलेको परिस्थिति शिक्षा स्वास्थ्य समिति सभापति जयपुरी घरती अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ
पुरीजी स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले यहाँनिर कक्षा 12 को परीक्षा सँगसँगै संसदको शिक्षा तथा स्वास्थ्य समितिले तपाईँहरूले हिजो भर्खरै मात्र इन्जिनियरिङ कलेजहरूलाई अतिरिक्त शुल्क नलिन निर्देशन दिनुभएको छ। चर्को विरोध उठिरहेको छ यो कुरामा। अतिरिक्त शुल्क लिए भर्चुअल रूपमा पठन पाठन गरेको पनि एकदमै शुल्क लिइराखेका छन् भनेर काठमाडौँका 14-15वटा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन्। समितिले स्वास्थ्य तथा शिक्षा समितिले कसरी हेरिराख्नु भएको छ र यसमा तपाईँहरूको कार्यदिशा के रहेको छ पुरीजी? अब हिजो 2 दिन हामीले हाम्रो शिक्षा स्वास्थ्य समितिको बैठक बस्यौँ। पहिलो कुरा 12 क्लासको इक्जाम चाहिँ स्थगित भएको थियो, कोभिडको कारणले भनेर स्थगित भएको थियो र अरू सबै क्लासहरू ब्याचलर अनि मास्टर सबै उहरू परीक्षा भइरहेछ। त्यसपछि अरू सबै भिडभाड पनि भइरहेछ। तर 12 को परीक्षा यति धेरै म्यानेज गरेर गर्न थालेको थियो, होम सेन्टर बनाएर इक्जाम दिन थालेको थियो, त्यहाँ स्थगित भएछ। हाम्रो समितिको निष्कर्ष के भयो भने अहिले अब इन्जेक्सन दिएर स्वास्थ्य मापदण्ड पुरा गरेर त्यसपछि सबै व्यवस्था गरेर भौतिक रूपमै यो परीक्षा लिनुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। र अहिले छिटोभन्दा छिटो बच्चा बच्चीहरूको मानसिक हिसाबले असर परेको छ अनि उनीहरूको भविष्य अन्यल भएको छ। त्यस कारणले छिटोभन्दा छिटो यो चाहिँ इक्जाम गराउनुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। किनकि कोरोना भनेको अब मान्छेले स्वास्थ्य मापदण्ड इन्जेक्सन लाएर अनि आफ्नो जीवन लाइफसँग अगाडि नबढाउने भने अब अरू काम कार्य अगाडि बढ्न सक्दैन, जीवन पनि अगाडि बढ्दैन। यहाँनिर शिक्षा स्वास्थ्य समितिको अलिकति ध्यान जान सकेन। शुल्क बढी लिएको त्रिवी सम्बन्धन प्राप्त उपत्यकाका 10 इन्जिनियरिङ कलेजका विद्यार्थी आन्दोलित छन्। तपाईँलाई पनि ज्ञात भएकै कुरा हो यो। र उनीहरूको के छ भने सरकारले यतातिर हेरेन, सबै इन्जिनियरिङ हजुर हजुर मैले तपाईँले भन्दैछु। मैले पहिलो हामी निर्देशन चाहिँ 12 को परीक्षाको निर्देशन हामीले दिएको छ छिटो गरौँ भनेर। इन्जेक्सन लगाइसक्ने, त्यसपछि भौतिक पूर्वाधार स्वास्थ्य मापदण्ड पुरा गरेर हामीले परीक्षा छिटो गरौँ भनेर हामी निर्देशन दिएका छौँ। दोस्रो कुरा हामीले गरेका के हो भने इन्जिनियरिङ कलेजहरूको फीको विषयमा हामी छलफल गरेका छौँ। अहिले 2 वर्षको नेपालमा विश्वभरि कोरोना फैलेको, कोरोनाको अवधिमा भौतिक रूपले उपस्थित भएर पठन पाठन भएको छैन। त्यस कारणले अनलाइन वैकल्पिक द्वारा भइरहेछ। त्यस कारण हामीले के भनेका छौँ भने ट्युसन फी भन्दा बाहेक अनलाइन फी भन्दा बाहेक अरू सबै फी नलिने भनेर हामीले निर्देशन दिएका छौँ। शिक्षा मन्त्रालय र हामीले अस्ति टियुको उसलाई पनि बोलायौँ, छलफल गरेर तुरन्तै त्यो फी नलिने र विद्यार्थीहरूलाई अनलाइन फी लिने र त्यो परीक्षामा इन्भल्भ गराउने भनेर हामीले निर्देशन दिएका छौँ। कार्यान्वयन हुन्छ त घरतीजी यो कुरा? तपाईँहरूको निर्देशन कार्यान्वयन हुन्छ त चाँडै? कार्यान्वयन गर्नुपर्छ, हुन्छ। अब अहिले विशेष गरी यो निजी विद्यालयहरूको कलेजहरूको समस्या खेलकुद खेलेका छैन, विदाई कार्यक्रम गरेका छैन, स्वागत कार्यक्रम गरेका छैन, अरू कुनै पनि क्रियाकलापहरू भएको छैन नि त कलेजमा। भौतिक हिसाबले सबै समेट्यो त विद्यार्थीहरूलाई त पैसा तिर्नको लागि सबै समेटेर बिल पेश गर्यो नि त घरतीजी। त्यही भएर तपाईँहरूको निर्देशनले चाहिँ यो कार्यान्वयन हुन्छ अथवा हुँदैन यो चाहिँ प्रश्न पार्दिन। त्यही भएर हामीले निर्देशन दिएका छौँ, कार्यान्वयन गर्नुपर्छ। सरकार मन्त्रालय प्रतिबद्ध छ, हामीले यो चाहिँ हामी गर्छौँ भनेको छ मन्त्रालयले। अहिले जसरी हुन्छ त्यो ट्युसन फी भन्दा बाहेक अथवा अनलाइन क्लासको फी भन्दा बाहेक अरू नलिने भनेर हामी निर्देशन दिएका छौँ। यता 12 कक्षाको कुरा गर्दा पुरीजी यता अभिभावकहरूले अहिले कोरोनाको महामारी छ, विद्यार्थी वर्गबाट चाहिँ चाँडै परीक्षा भौतिक उपस्थितिमै गर्नुपर्छ अथवा कोरोनाको मापदण्ड पालन गरेर खोप लगाएर हुन्छ अथवा प्रवेश हलमा चाहिँ कसरी हुन्छ, व्यक्तिको संख्या कम गरेर हुन्छ, विद्यार्थीहरू परीक्षा दिने मनस्थितिमा छन्। यता अभिभावकहरू कोरोनाको यो महामारीका कारणले गर्दा केही समय पर धकेले पनि ठिकै छ, विद्यार्थीहरूले कोरोना खोप पाउन सकेका छैनन्, सरकारले कोरोना खोपको पनि व्यवस्था गरेको छैन। अब यो परीक्षालाई चाहिँ खोप नलाउँदासम्म नगरे पनि हुन्छ भन्ने कुरा पनि उठिरहेको छ। तपाईँहरूले खास यो कसैको दबावमा आएर भौतिक उपस्थितिमै सरकारलाई गर्न निर्देशन दिनुभयो अथवा विद्यार्थीहरूको माग हो यो? त्यो दबावको कुरै भएन। तपाईँले एउटा हामीले भन्छौँ कोरोना छ, त्यो हामीलाई छ त हामीले सबै विद्यार्थीहरूलाई इन्जेक्सनको खोपको व्यवस्था गर्ने पनि हामीले सरकारलाई निर्देशन दिएका छौँ। अस्ति अझै पनि हामी स्वास्थ्य मन्त्रालय बोलाएर हामी दिन्छौँ। दोस्रो कुरा स्वास्थ्य मापदण्डहरू प्रयोग गरेर होम सेन्टर बनाएर जाने भने आफ्नो आफ्नो विद्यालयमा गर्ने भनेको छ। 300 कति सेन्टरहरू छन्,
जहाँ बढी विद्यार्थी एउटा विद्यालयमा 35 जनादेखि लिएर लगभग 250-500सम्म स्टुडेन्टहरू छ। त्यस कारण जहाँ विद्यार्थीहरू बढी छन् त्यसलाई अब यो सेन्टरहरू विस्तार गरिदिने, जहाँ छैनन् त्यहाँ 25 जना भएकोले त एउटा स्कुलमा गराउन सकिन्छ नि त। त्यस कारण यो हिसाबले होम सेन्टर भनेको धेरै विकेन्द्रित छ, एकै ठाउँमा केन्द्रित भएन। अहिले अब यो अरू इक्जामहरूको हेर्दाखेरि भिडभाड छ, बजारमा मान्छेहरूले ठेलमठेल हिँडिरहेछ, गाडीमा ठेलमठेल हिँडिरहेछ। सबभन्दा चुनौती त यो हो। विद्यार्थीहरूलाई अहिले 12को क्लास के हो भने 12को क्लासमा विद्यार्थीहरूले गर्न पातलो बनाएर बसालेर दूरी मेन्टेन गरेर बसालेर गराउनु, इन्जेक्सन लाएर गराउनु, यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर गराउनु त विद्यार्थीहरूकै हितमा हामीले निर्णय गरेका छौँ, निर्देशन दिएका छौँ। र मनोविज्ञान के छ भने विद्यार्थीहरूले इक्जाम दिन्छन् भनेर पढेर तयार भयो, फेरि स्थगित भयो, फेरि तयार भयो, फेरि स्थगित भयो। त्यस कारण यसको विकल्पमा के भन्ने पनि दिएन। त्यस कारणले अहिले अरू सबै इक्जाम चलिरहेको बेला यो पनि इक्जाम चलाउनु पर्छ भनेर हामीले निर्देशन दिएका छौँ। विद्यार्थीहरूको मनोविज्ञान, अभिभावकहरूको पनि मनोविज्ञान बुझेर हामीले त्यो निर्देशन दिएका छौँ। अस्ति भएको भएपछि आज चाहिँ परीक्षा सकिन्थ्यो पुरीजी। पटक पटक तपाईँले भने जस्तै पटक पटक स्थगित हुने परिपाटीले गर्दा यतातिर तपाईँले भने चाहिँ विद्यार्थीहरूको मनोविज्ञानमा पनि अब परीक्षा हुने हो कि होइन, 2-3 चोटि चाहिँ स्थगित भइसक्यो, फेरि हामी चाहिँ तयारी गरेर प्रवेश परीक्षाका लागि चाहिँ तयारी गरौँ, फेरि स्थगित भइदियो भनेपछि एउटा नकारात्मक मानसिकता पनि त्यतातिर विद्यार्थीहरूमा कुण्ठित हुने वातावरण देखिएको छ। सँगसँगै अहिले तपाईँले भने जस्तै सुरक्षाको मापदण्ड तल्लो तहसम्म जहाँ प्रवेश हल रहनेछ परीक्षार्थीका लागि, तल्लो तहसम्म सुरक्षाका मापदण्ड पालन गरेर भौतिक उपस्थितिमै अहिले परीक्षा गराउन कतिको सम्भव रहेको छ? तपाईँ एउटा निर्देशन त दिनुभयो, सम्भव चाहिँ कतिको छ? हाम्रो शिक्षा स्वास्थ्य समितिले सम्भव देखेर नै हामीले निर्देशन दिएका हौँ। हामीले त्यो पनि भनेका छौँ कि कमसेकम परीक्षा गराउनु भन्दा 15-20 दिन अगावै उनीहरूलाई जानकारी दिनुपर्छ। 15-20 दिन अगाडि उनीहरूलाई जानकारी दिएर बाहिर सूचना निकालेर 15-20 दिनपछि मात्रै इक्जाम गराउनु पर्छ पनि भनेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले अब भौतिक हिसाबले नगराउने भने बच्चा बच्चीहरू अर्को सेमिस्टर अर्को ऊ चाहिँ पछाडि धकलिने भयो। त्यस कारण यो कारणले पनि अहिले गर्नुपर्छ भन्ने छ। सबै हाम्रो गतिविधिहरू चलिरहेछ, सबै हाम्रो गतिविधिहरू मुभ भइरहेछ, अनि 12को परीक्षा मात्रै किन स्थगित गर्ने भनेर हाम्रो क्वेसन थियो समितिको। त्यस कारणले हामीले गराउनु पर्छ भनेर त्यो निष्कर्षमा पुग्यौँ र निर्देशन दिएका छौँ। मैले अघि उठाउन खोजेको थिएँ शिक्षा सँगसँगै इन्जिनियरिङको कुरालाई अलिकति गहन रूपमा चाहिँ अभिभावकहरूले लिइराखेका छन्। तपाईँलाई भने जस्तै तपाईँहरूले शिक्षा बाहेक खेलकुदका अन्य सामग्रीहरूका शुल्क फिर्ता गर्न निर्देशन त दिनुभयो, तर यो कोरोना महामारीको बीचमा त्यति प्रभावकारी र उपयोगी भर्चुअल शिक्षा त देखिएन। नदेखिएसँगै तर शैक्षिक संस्थाहरूले यतिसम्म फी अभिभावकबाट विद्यार्थीवर्गबाट उठाइराखेका छन् कि यो कोरोनाको महामारीमा बेला पनि विद्यार्थीहरूले कलेज गएर विद्यालय गएर पढ्ने वातावरणको शिक्षा आर्जन गर्न त सकेका छैनन्। तर भर्चुअल रूपमा गरेको पढाइको पैसा नै भनौँ फी पेमेन्ट गर्दाखेरि अभिभावकहरूको ढाड सेकिने बाटो यहाँनिर भयो। सरकार अलिकति उदासीन रह्यो, सरकारले चाहिँ हेर्न सकेन, सरकारले यतातिर पनि ध्यान दियोस् भन्ने आवाज उठिराखेको छ। यो कहिलेसम्म कार्यान्वयन होला, चाँडै कार्यान्वयन हुन्छ पुलिस के छ परिपाटी यसको? अब तपाईँको प्रश्न धेरै पटक दोहोरियो, अब दोहोऱ्याएरै म उत्तर दिन चाहन्छु। इन्जिनियरिङ कलेजको विषयमा विद्यार्थीहरू आन्दोलित छन्, विद्यार्थीहरू अनसन बसेका छन्, उनीहरूको माग चाहिँ जायज छ। निजी कलेजहरूले जहाँ नलिनु पर्ने फी पनि लिइरहेछ त्यो चाहिँ प्रतिशत घटाउनु पर्छ भनेर माग राख्नु भएको छ उहाँहरूले। 30-35% यस्तो हो नि पुरीजी, मलाई कुरा गर्नु दिनु नि त, मलाई कुरा गर्नु दिनुहोस् न। 30-35% फी चाहिँ घटाउनु पर्छ भनेर उहाँहरूको माग छ, त्यो माग जायज छ। र कलेजहरूको व्यवस्थापकहरूको के छ भने 10% 15% भनिरहेछ। हाम्रो समितिले के हो भने यो समग्र हिसाबले हामीले अध्ययन गरेर मूल्याङ्कन गरेर के हो भने त्यो ट्युसन फी भन्दा बाहेक, अनलाइन फी भन्दा बाहेक अरू फी चाहिँ लिनु हुँदैन भनेर हामीले निर्देशन दिएका छौँ। यो बिचमा तपाईँहरूलाई थाहा छ सरकार अब अहिले मन्त्रीहरू नीति भइरहेको छैन, त्यसपछि सरकार बिचमा यो अन्यल भइरहेको, त्यस कारणले हामीले समितिले पहल कदमी लिएर समितिले नै हामीले उद्धार मन्त्रालयले निर्देशन दिएका छौँ तुरन्तै 1-2 दिनभित्र यो हल गर भनेछौँ। हामीले मन्त्रालयबाट पनि पोजिटिभ कुरा चाहिँ आज हामी चाहिँ यसमा हल गर्ने दिशातिर जान्छौँ भनेर कहा छ। हामी समितिले त्यही स्पिडमा विद्यार्थीहरूको आन्दोलन
त्यसपछि अनसन सबै कुरालाई मध्यनजर गरेर बढी फी ल्याएको देखेर हामीले समितिले निर्देशन दिएको। प्रश्न दोहोरियो भन्दा पनि पुरीजी तपाईँले अघि पनि भन्नुभयो, तर मैले यहाँनिर जोड्न खोजेको विषय चाहिँ कहाँनिर थियो भनेपछि पक्कै पनि कार्यान्वयन भएर यो तपाईँले भनेपछि अन्य तुलनात्मक रूपमा अन्य परिपाटीबाट जुन विद्यार्थीसँग शुल्क लिइराखेको छ त्यो शुल्क चाहिँ कहिलेसम्म कार्यान्वयन भएर चाँडै अभिभावकहरूले बुझाउनु नपर्ला भनेर जोड्न खोजेको थिएँ। र सँगसँगै अहिले चिकित्सा शिक्षा आयोगले पारामेडिकलको स्नातक तहतर्फको नतिजामा सुनियोजित ढङ्गले कोटाभन्दा कम विद्यार्थी उत्तीर्ण गराएको, विद्यार्थी नपाएको भन्दै स्वास्थ्य विज्ञान सङ्घ एसिया पूर्वाञ्चल विश्वविद्यालय सहितका 3 सङ्घ सङ्गठनले आफूहरूलाई आफू मातहतका कलेजको चाहिँ साँचो बुझाएका छन्। चिकित्सा शिक्षा आयोगको नतिजा सच्याउन पनि माग गरेका छन्। 60 कलेजहरू बन्द गरिएको छ। यसलाई चाहिँ शिक्षा स्वास्थ्य समितिले कसरी हेरिरहेको पुरीजी? यसको विषयमा पनि हाम्रो समितिमा छलफल भइरहेछ। हामी केही दिनपछि हामी बैठक बस्छौँ र यसलाई पनि हामी छलफल गरेर अगाडि बढ्छौँ। जहाँसम्म तपाईँले कार्यान्वयन हुन्छ या हुन्न भन्ने हो, समितिले निर्देशन दिइसकेपछि सरकारले कार्यान्वयन गर्नुपर्छ। पहिलो कुरा म तपाईँले स्पष्ट के राख्न चाहन्छु भने सरकार र संसद भने फरक हो। संसदले जनताको मुद्दा उठाएर सरकारलाई निर्देशन दिने सुझाव दिने हो, कार्यान्वयन गर्ने सरकारले हो। त्यसकारण हामी सरकारलाई दिएका छौँ, निर्देशन दिएका छौँ, यो सरकारले कार्यान्वयन गर्नुपर्छ, यो हाम्रो मान्यता हो। दोस्रो कुरा अब यो चिकित्सा शिक्षाको विषयमा अरूतिरबाट पनि कुरा उठिरहेछ। यसको विषयमा हामी अध्ययन गरिरहेछौँ, छलफल गर्छौँ। अहिले हामी यसको विषयमा के गर्ने भन्ने विषयमा फेरि हामी समितिको विषय बनाएर यसलाई छलफल गरेर अगाडि बढ्छौँ। यो प्यारामेडिक्सको प्रवेश परीक्षामा विभिन्न विद्यार्थीहरूले अपनाउने प्रवेश परीक्षाको विधि अनुसार चाहिँ न्यूनतम 35% उत्तीर्ण ल्याएका विद्यार्थीहरूलाई योग्यताक्रम मेरिट बेसिकका आधारमा विद्यार्थी भर्ना गर्ने व्यवस्था गराउन एउटा माग रहेको छ तिनीहरूको। यो व्यवस्था त तपाईँहरूको समितिबाट चाँडै पारित गरेर गराउन सक्नुहुन्छ अथवा तपाईँले भने जस्तै अनुसन्धानकै क्रममा हुनुहुन्छ? यो चाहिँ हामी विषयहरू धेरै आएका छन्, यसलाई पनि हामीले छलफल गर्ने भने हाम्रो एजेन्डामा राखेछौँ। र अहिले मेनली अब कोरोनाको भएको कारणले अहिले म यो 10-12 क्लासको इक्जामको विषयमा पनि स्वास्थ्य मन्त्रालयले हामीले खोप चाहिँ छिटो उपलब्ध गराउनु पर्यो, के छ स्थिति भनेर हामी त्यो पनि बैठक बस्ने उमा छौँ। हामी एजेन्डालाई छलफल गरेर अगाडि बढ्छौँ। सँगसँगै पुरीजी अहिलेको समसामयिक परिस्थितिलाई हेर्दा नेपाली राजनीतिमा एउटा तरङ्ग आएको छ। पार्टीगत रूपमा सरकार फेरबदल हुँदै गर्दा शिक्षा स्वास्थ्य समितिसँगै अन्य निकायहरूमा कतिको प्रभाव परेको पाउनुहुन्छ तपाईँ? प्रभाव त राम्रै परेको छ। सबैभन्दा देशमा स्थायी सरकार नहुनु, बेला बेलामा सरकार ढल्नु अनि पार्टीहरू विभाजन हुनु, एकअर्कोमा झैझगडा पैदा हुनु, यो भनेको राष्ट्रको लागि जनताको लागि राम्रो कुरा होइन। हजुर हजुर। तर समस्या के भयो भने समस्या त मान्छेहरू श्रम प्रतिगमनतिर जाने रोल पनि भयो अनि मान्छेहरू सबै पढमा केन्द्रित छ, सबै छ। यो सबै कारणले गर्दाखेरि यो खालको भएको छ। तर यसलाई हामीले ठिक ढङ्गले ह्यान्डलिङ गरेर संविधानलाई बचाउने, यो संस्थालाई बचाउने, सिस्टमलाई बचाउने र जनताको पक्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर त्यसलाई कार्यान्वयनमा लानको लागि हाम्रो जिम्मेवारी छ। हामी त्यो दिशातिर अगाडि बढिरहेछौँ र अब अहिले सबैतिर असर त पर्यो नि त। 2 सरकार बनाइयो, 2 सरकारले कार्यान्वयन गर्ने भन्दा उल्टो दिशातिर गयो। अब अहिले फेरि अर्को सरकार बन्दैछ, गर्दाखेरि यो जिगज्याग, यो अन्यलता, यो बिचमा सबै समितिमा, सबै कार्यान्वयनमा, सबै क्षेत्रमा असर त पर्यो। पहिलो कुरा कोरोनाले यति धेरै असर गर्यो, विश्वभरि नै नेपालमा पनि कोरोनाले एकदम असर गर्यो, ठुलो पार्यो। दोस्रो कुरा राजनैतिक अस्थिरता, सरकार परिवर्तन, सरकारले गर्ने काम कार्य क्रियाकलाप, पार्टीहरू विभाजन, फुट, यसले त ठुलै असर गर्यो। यसको मार चाहिँ प्रत्यक्ष जनताले परेको छ। यो जनताले परेको असर चाहिँ सबै राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। र सबैभन्दा पहिला हामीले यति धेरै दुःख गरेर, यति धेरै रगत बगाएर, यति धेरै पसिना बगाएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, नेपालमा नयाँ संविधान बनायौँ। त्यो नयाँ संविधान कार्यान्वयन गरेर जाने बेलामा यस्तो खालको सिचुएसन चाहिँ जन्म भयो, यो चाहिँ बेठिक छ। सरकारमा हजुर हजुर सरकारमा अहिले सँगसँगै पुरीजी 6-7 बितिसकेका छ, मन्त्री परिषद उस्ताको उस्तै छ अनि मन्त्री परिषद विस्तार नहुँदा सरकारले गर्ने कारबाहीमा पनि प्रभाव परेको छ, न त मन्त्री परिषद विस्तार हुन सकेको छ। तपाईँ त एउटा कम्युनिस्टको आन्दोलनलाई बोकेर हिँड्ने नेत्री पनि हुनुहुन्छ। यसरी अहिले यता विभाजनतिर हेर्दा नेपालमा
छेद विशेष अवस्थामा चाहिँ कम्युनिस्ट पार्टीहरू पुगिराखेका छन्। यसरी तहस नहस हुने गरेर पुग्नु र देशलाई अनिर्णयको बन्दी बनाउनु र सँगसँगै अलि गठबन्धनबाट पनि 6 साता बितिसकेका छ। मैले अघि भर्खरै भने सरकारले पनि पूर्णता पाउन सकेका छैन। उता नेपाल पक्ष पार्टीको चाहिँ वैधानिकता पायो, निर्वाचन आयोगले शनाखत गर्यो भने विस्तार गर्ने क्रम छ। तर यो परिपाटीले गर्दा मन्त्रालयहरू त मन्त्री बिना रहेका छन्, सरकारको काम कारबाही प्रभाव परिरहेको छ। कसरी हेर्नु भएको छ नेपाली समग्र राजनीति र अहिलेको सरकारलाई? पहिलो कुरा तपाईँले भनेको कुरामा नेपालको कम्युनिस्टहरू विभाजन हुनु भनेको बेठिक हो। तर कम्युनिस्टभित्रै गैर कम्युनिस्ट चेतना जन्मिसकेपछि, त्यो खालको प्रवृत्तिहरू भइसकेपछि विभाजन भयो। अझै पनि मेरो मान्यता के छ भने नेपालमा हुने सही कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा, अहिले हामीले प्रतिगमनको विरुद्धमा सबै पार्टीसँग कोलिसन गरेर हामी सङ्घर्ष गर्यौँ र अहिले एउटा कोलिसन बनेर अगाडि बढिरहेछ। यसमा छिटोभन्दा छिटो सरकार विस्तार गरेर मन्त्रीमण्डल पूर्णता गरेर अगाडि बढाउन नै राम्रो हुन्छ। यसमा केही राजनीतिक गतिविधिको कारणले गर्दा अप्ठ्यारो भइरहेछ। यो चाहिँ केही दिनपछि, दुई चार दिनपछि टुङ्गिन्छ होला र असर या परे या परेन भन्ने कुरा मैले अघि नै जवाब दिइसकेँ। मन्त्रीमण्डल विस्तार नगर्दाखेरि, मन्त्रालयहरू मन्त्री बिना हुँदाखेरि यसमा त ठुलै असर परेको छ। यसको मार जनताले परेको छ, यसको मार राष्ट्रले परेको छ, यसको मार हामी सबैलाई परेको छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो मन्त्रीमण्डल विस्तार गरेर मन्त्रालयहरू फुलफिल गरेर अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता हो र हाम्रो पार्टीले पनि त्यही गरिरहेछ। अब छिटै हुन्छ भन्ने छ हाम्रो नेताहरूले भनेअनुसार। अब केही दिनपछि मन्त्रीमण्डल विस्तार हुन्छ। यो सरकारमा आफ्नो जिम्मेवारी पायो, मन्त्रीमण्डलमा चाहिँ जान पायो भनेपछि पार्टीगतमा पनि गुट उपगुट नहुने, सबै कुराहरू मिल्ने। अहिले त नेकपा माओवादी केन्द्रमा नै हेर्ने हो भने पनि सरकारमा मन्त्रीमा जानका लागि सबैजना लाइनमा हुनुहुन्छ। मैले कसलाई कसलाई चाहिँ सरकारमा पठाउँ भन्ने अभिव्यक्ति अध्यक्ष प्रचण्डले दिनुभएको थियो। अनि पार्टीको तुलनामा पनि काङ्ग्रेसभित्र पनि अलिकति महाधिवेशन किचलो, सरकारमा पठाउने विषयमा चाहिँ किचलो। समग्र पार्टीले नै नेतृत्व गर्यो भने देशलाई बनाउने, सबैलाई बनाउने। तर सबै मन्त्री बन्न खोज्ने परिपाटी अन्त्य गर्नको लागि नेपाली राजनीतिमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ पुरीजी यहाँलाई? पहिलो कुरा, व्यक्तिगत सोच चिन्तन नेपालमा हाबी छ। हजुर हजुर। व्यक्तिगत सोच चिन्तनले गर्दा व्यक्तिगत जो सोच चिन्तन छ, व्यक्तिगत पद र पैसाको जो चिन्तन छ, यसले राष्ट्रलाई पनि फाइदा हुन्न, पार्टीलाई पनि फाइदा हुन्न, समाजलाई पनि फाइदा हुन्न। यो चिन्तन चाहिँ अहिले व्याप्त छ पार्टीहरूमा र राष्ट्रमा। यो चिन्तन, यो सोचहरू हटाउनु पर्छ। दोस्रो कुरा के हुन्छ भने यहाँभित्र मन्त्रीको कुरा गर्दाखेरि त्यो त सिस्टममा लानु पर्यो नि त, प्रक्रियामा लानु पर्यो। सिस्टम र प्रक्रियामा लगेपछि को जाने को नजाने भन्ने कुरा त पार्टीले एउटा सिस्टममा लानु पर्यो र सिस्टम अनुसार अगाडि बढाउनु पर्यो। पार्टीभित्र नै सिस्टममा नजाने, जो मनलाई त्यही गर्ने, एउटा मान्छे 10 पटक गइरहने अनि अरूलाई पालो नगर्ने, त्यो त स्वत खोज्छ। त्यसकारण पार्टीभित्र न्यायचित विधिगत अगाडि बढ्यो भने यस्ता समस्याहरू आउँदैन। मान्छेको यो जो चरम पैसा र कोटको चेतनाको लोभी भएको छ, यो त लिडरसिपहरूबाटै हामीले सच्याउनु पर्छ। सबै लिडरसिपले, सबै पार्टीले सच्याउनु पर्छ। तर एउटा सिस्टममा लानु पर्यो नि, रोटेसनमा लैजाने हो कि अनि मिलाएर लाने हो कि, कसको क्राइटेरिया के हो, यस्तो खालको जो समस्या छ हाम्रो पार्टीहरूभित्र, यो कारणले गर्दाखेरि यो मन्त्रीको चाप अरूले पनि माग्छ। त्यस कारणले गर्दाखेरि यो त पार्टीले के गर्दा ठिक हुन्छ, न्यायचित मूल्याङ्कन, न्यायचित ढङ्गले व्यक्तिहरूको मूल्याङ्कन अनि विधि बनाएर अगाडि बढ्ने, यो दुईटा कुरा भयो भने यस्ता कुरा हल हुन्छन्। हेर्नुहोस्, यो धेरै ठुलो कुरा होइन। तर न्यायचित भएन, विधिगत ढङ्गले गएन अगाडि भने त मान्छेले उठाइराख्छ नि त। त्यस कारण यो हल गर्नको लागि पहिलो कुरा न्यायचित हुनु पर्यो। त्यसको लागि तल्लो तहबाटै कार्यकर्ताहरूले चाहिँ नेतृत्व वर्गले भने मानेर तिनीहरूसँग चल्न खोज्नु पर्यो अथवा नेतृत्व वर्गले गरेको बाटोमा चाहिँ हिँड्नु पर्यो भन्न खोज्नु भयो घरतीजी? तल्लो तहको कुरै छैन, मैले तल्लो र माथिल्लो तहकै कुरा छैन। यहाँनिर त्यस्तो देखिरहेको छ त। एकैछिन मैले बिचमा रोकेँ घरतीजी तपाईँलाई। यो कुरा के हो भने लिडरसिपहरूले मूल्याङ्कन गर्ने कुरा हुन्छ। जहाँ जुन कमिटीमा जुन ठाउँमा डिसिजन हुन्छ त्यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ। तल्लो कमिटीको कुरा होइन।
तल्लो कमिटी मात्रै भन्दा पनि यहाँ माथिल्लो जहाँ डिसिजन हुन्छ, जहाँ निर्णय हुन्छ त्यो ठाउँमा त्यो हुनु पर्यो कि न्यायोचित हुनु पर्यो। मन्त्रीहरू छान्दाखेरि न्यायोचित हुनु पर्यो अनि विधि बनाएर अगाडि बढाउनु पर्यो। त्यसो भयो भने यो जो मन्त्रीको भोटबाजी चल्ने छ नि यो चाहिँ आफै खलास हुन्छ। यहाँ राम्रो व्यक्ति भन्दा पनि अथवा पालोको आधारमा मन्त्री पठाउने मन्त्री बनाउने परिपाटी देखिदिरहेको छ। जस्तै पार्टीभित्र पनि को सक्षम छ, को सबल छ भन्ने परिपाटी भन्दा पनि को चाहिँ अहिलेसम्म मन्त्री भएको छैन अथवा कसले चाहिँ योभन्दा अगाडि राम्रो काम गरेको छ त्यो पनि नहेर्ने परिपाटी र कर्मसङ्ख्याका आधारमा मन्त्री गराउने परिपाटीले देशमा कतै विकासको रूपमा तुलनात्मक रूपमा देशले विकासको काँचुली फेर्न नसक्या हो भन्ने आवाज पनि उठ्छ नि। यसलाई कसरी हेर्नु भएको छ यहाँले? तपाईँले एउटा कुरा मेरो तपाईँलाई क्वेसन छ, क्षमता भनेको के? क्षमता भनेको अवसर पाएपछि उसले काम गर्छ या गरेन भन्ने बात नाप्नुपर्छ। त्यसो भएपछि क्षमता भएको मात्रै मान्छे एउटा दुईटा मात्रै मान्छे देख्ने हो भने अनि थोरै 95% 5% मात्रै मान्छे देख्ने हो भने क्षमता नाप्ने कसरी के हो त्यो मलाई बताइदिनु नि तपाईँले। सरकारमा पढेको लेखेको जानेको बुझेको मात्रै हाम्रो त नर्मली विचारै छ नि त पुरीजी। अलिकति चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा सबै रूपमा चाहिँ अलिकति बुझेको छ जानेको त्यो मान्छेले चाहिँ के गर्छ कि भन्ने त आश भन्ने परिपाटी देखिन्छ नि त। क्षमता नाप्ने भन्दा ल यो मान्छेले चाहिँ गर्न सक्छ है। तपाईँले यो विषयमा तपाईँले क्वेसन रङ गरिराख्नु भएको छ। तपाईँले पार्टीमा जसले काम गर्दै गएको छ अगाडि बढ्या छ ती मान्छेहरूले क्षमता राख्छन्। त्यसो भए पार्टीमा अयोग्य भनेर क्यान्सल गरिदिनु पर्यो नि त। त्यस कारण तपाईँको तर्क जहाँ छ नि त्यो तर्कसँग म सहमत छैन। जसले पार्टीमा लगातार काम गरेको छ, लगातार आफ्नो भूमिका खेलेको छ, लगातार जनताको पक्षमा काम गरिरहेको छ, ऊ स्वाभिमानपूर्वक अगाडि बढेको छ, उसले इमान्दारपूर्वक अगाडि बढिरहेको छ, काम गरिरहेको छ, उसले नैतिकता सम्झेर अगाडि बढिरहेको छ, यो सबै पक्काहरू छ नि त। अवसर चाहिँ सबैलाई दिनु पर्यो र पठाउनु पर्यो। गइसकेपछि चाहिँ उनीहरूले गरेर देखाउँछन् भन्न खोज्नु भयो पुरीजी? हामी त्यसैले बुझ्छौँ। तपाईँले क्षमताको कुरा गर्दै मैले तपाईँले एउटा मात्रै व्यक्ति दुईटा मात्रै व्यक्ति सक्षम देख्ने भए के त्यो व्यक्ति सकेपछि यो मन्त्रीमण्डलमा पठाउने कोल्याप्स हुन्छ त? क्षमता त हजारौँ क्षमताहरू छन्, सयौं क्षमताहरू छन्, तर त्यो क्षमताले अवसर पायो भने त्यो क्षमता प्रयोग गर्न सक्छ नि त मान्छेहरूले। यहाँनिर ल ठिक छ मानौ तपाईँले भनेको कुरामा सुन्नु न, म तपाईँले भनेको कुरामा सहमत छु। हामीले चाहिँ सरकारमा मन्त्रीमण्डलमा पठायो भने हामीले क्षमता हेर्छौँ। यदि उसले गर्न सकेन भने मन्त्री भनेको एकछिन 2-4 महिनाका लागि मन्त्री बनाउने फेरि ल्याएर हटाउने परिपाटी हेर्नु नि त। मन्त्री भने चाहिँ धेरै जिम्मेवारी हुन्छ, उसले गर्नुपर्ने कामहरू हुन्छ। यदि उसले गर्न सकेन भने उसले लिएको मन्त्री मण्डलले त काम त गरेन त पुरीजी। त्यही भएर मैले क्षमतासहितको व्यक्ति पठाउँदा ठिक होला कि भन्न खोजे मात्रै हो। त्यही भनेर क्षमता सहितको विज्ञ 1-2 जना मात्रै छन् कि छैनन्? क्षमता सहितको विज्ञहरू सयौं छन् मान्छेहरू पार्टीमा। त्यसो पार्टीमा किन काम गर्छ त? मन्त्री हुनकै लागि पार्टीमा काम गर्नुपर्ने हो। तपाईँले सुन्नुहोस् एउटा कुरा, पार्टीमा काम गर्ने बेला क्षमता हुने अनि मन्त्रीमण्डलमा जाने बेला क्षमता नहुने भन्ने तर्क तपाईँको मिल्छ? तपाईँले यहाँनिर पार्टीमा काम गर्ने बेला यत्रो देश हाँक्ने बेला, त्यत्रो जनयुद्ध लडेर आउने बेला, त्यत्रो जनआन्दोलन गर्ने बेला यति धेरै क्षमता राखेर मान्छेहरूले नेतृत्व गर्छ भने राज्य सत्ता बुझाएको छ, सबै बुझाएको छ, सबै गरेको छ, मन्त्रीमण्डलमा जाने क्षमता हुँदैन भनेपछि यहाँसम्म अहिले सरकारमा गइसकेपछि अहिलेको परिपाटीमा सरकारमा गएर राम्रो काम गरेको क्षमता भएका हतियारै बोकेका मन्त्रीहरू पनि सरकारमा गएर राम्रो काम ल योले चाहिँ फलानु राम्रो काम गर्यो है, यसलाई चाहिँ जनस्तरबाट चाहिँ हामीले चाहनुपर्छ भन्ने परिपाटी त 1-2 जनामा मात्रै देखिएको छ त घरतीजी। त्यही भएर मैले यहाँनिर जोड्न खोजेको हो कि मैले भन्न खोजेको यो हो कि सरकारमा गएर जनस्तरबाटै चाहिँ ल यो मान्छे चाहिँ हामीलाई निड छ, जस्तै उही निड कुलमान घिसिङ भने जस्तै यो मान्छे चाहिँ हामीलाई निड छ, यो मान्छेले चाहिँ गर्न सक्छ भन्ने परिपाटीसँग सरकारमा पठायो भनेपछि अलिकति त्यसले राम्ररी कार्यव्यस्तता गर्थ्यो, कार्य गर्थ्यो, मन्त्री परिषदबाट पनि उसले लिएको जिम्मेवारी राम्ररी निभाउँथ्यो कि भन्न खोजेर जोड्न मात्रै खोजेको मैले। तपाईँले भने जस्तै सबैलाई चाहिँ हामीले शैक्षिक रूपमा नै हेरेर पठायौँ भने त्यो चाहिँ सम्भव छैन कुनै पनि पार्टीबाट। तपाईँले भनेको कुरामा म पनि एग्री गर्छु, तर यहाँनिर व्यक्ति पनि हेर्नु पर्यो कि सरकारमा पठाउँदाखेरि भनेर जोड्न खोजेको मात्रै क्या मैले पुरीजी। त्यही म तपाईँको तर्कमा मेरो के भन्छन्, यो पार्टीभित्र मन्त्री बनेर चलाउन सक्ने 100 मान्छेहरू छन् कि मेरो चाहिँ त्यहाँ तर्क। यो पार्टीभित्र मन्त्रीमण्डलमा गएर काम गर्न सक्ने सक्षम मान्छेहरू, क्षमता राख्ने मान्छेहरू, सफल मान्छेहरू 100 छन्। त्यस कारण 100 मान्छेहरूलाई
मिलाएर पार्टीले कति बेला कसलाई पठाउँदा ठिक हुन्छ भनेर मूल्याङ्कन गरेर पठाउनु पर्छ। त्यसै भए अरूले राजनीति गरेर माटो खेलाउने हो त? माटो खेला रात आयो त होइन नि, धुलो माटो खेलाएर त आयो होइन नि। भनेपछि राजनीति गर्ने देशको जनताको एजेन्डा बोक्ने भनेकै मन्त्री हुनको लागि हो भन्न खोज्नु भयो तपाईँले? सुन्नुहोस्, तपाईँ राज्य सत्ता बुझ्नु नै बारिन्छ। राज्य सत्ता बुझ्ने भनेकै मन्त्री हुने परिपाटीको कुरा गरिराख्नु भएको छ त तपाईँले घरतीजी। राज्य सत्ता तपाईँ बुझ्नु भएको छैन। राज्य सत्ता भनेको मन्त्रीमण्डल पनि हो जसले राम्रो इमान्दारपूर्वक, जसले क्षमता राखेर राज्यको पक्षमा, जनताको पक्षमा नियम बनाउँछ, कानुन बनाउँछ, अनि त्यसलाई योजना बनाउँछ, कार्यक्रम बनाउँछ, कार्यान्वयन गर्छ, त्यो हो कि राज्य। तपाईँले मन्त्रीमण्डल मात्रै हेर्नु हो भने त्यो हुने, मन्त्रीमण्डलमा गएर काम गर्नु पर्यो नि त। सही काम गर्ने राज्य सत्तामा पुग्नु परेन? भनेपछि राज्य सत्तामा तपाईँले अझै राज्य सत्ताको समग्र अध्ययन गर्नुहोस्। त्यस कारण मन्त्रीमण्डलमा नजाने, चाहनै नराख्ने हो भने पार्टीमा काम गरे, पार्टीमा त ठिक छ काम गर्ने, तर मन्त्रीमण्डलमा जानै हुन्न, चाहनै राख्नुहुन्न। जानै हुन्न भनेर त भनेन नि त यहाँनिर। ठिकै छ, तपाईँले भने जस्तै हतियार बोकेर अथवा अन्य पार्टीको विचारधारा बोकेर सत्तामा जानेकै लागि मन्त्री बन्नुपर्छ भन्ने परिपाटी चाहिँ नदेखियोस्, मेरो शुभेच्छा छ। कार्यक्रमको लागि समय दिनुभयो, आभारी छौँ। छुट्टिन चाहन्छु पुरीजी। धन्यवाद। वामती शिक्षा स्वास्थ्य समितिकी सभापति जयपुरी घरती हुनुहुन्थ्यो। आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य, तथ्य तथा निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक तथा समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज